नमस्ते, हामी ब्याक टु नेचर जाँदैछौँ। पोखराको सहरी कोलालबाट आनन्द यहाँ नजिकैको पामे बजारदेखि पश्चिमपट्टि रहेको यो डाँडाखारका गाउँदेखि तल ब्याक टु नेचर भन्ने छ, त्यहाँ आज हामी दुई भाइ हिँड्दैछौँ। उकाल भएको हुनाले अलि बोल्न गाह्रो भइरहेछ, तर एकदम मजा आइरहेछ, पसिना छन्। विनोदजी अगाडि हिँड्दै हुनुहुन्छ है, अनि म पछाडि लत्राउँदैछु उकालोमा। रमाइलो भएको छ, दुईजना यो उकालोमा कसिएर हिँडिरहेछु, पसिना जो झरेका छन्। रमाइलो भएको छ होइन, पसिना है। ब्याक टु नेचर आइपुगेको अवस्था हो। हामी यहाँ भित्र पस्दैछौँ, पसिनाले सर्लकै भिजाए पनि साह्रै रमाइलो ठाउँमा आएको ब्याक टु नेचर प्रकृतिमा। फिर्ता हामी आइपुग्यौँ ब्याक टु नेचर गेट। म त के हो, दुई दुईवटा कुकुरले स्वागत गरेका हुन्छ। ल ल, कुकुरले केही भन्ने त होइन नि। सर नमस्कार, नमस्कार। ल फुटकुलोमा स्वागत गरिराखिएको फुलहरू ब्याक टु नेचर। यो ब्याक टु नेचरको फेडी हो, यस्तो सही ब्याक टु नेचर। अनि मौसम अलि सफा रहन्छ, तैपनि रमाइलो छ। यहाँबाट ठ्याक्क फेवाताल पोखरा कस्तो राम्रो देख्न सकिन्छ है। ठाउँ आयो है, पसिना बगाएर भए पनि यस्तो रमाइलो ठाउँ आयो। हामी अहिले ब्याक टु नेचरमा छौँ। अनि विरोधी कस्तो लाग्छ? एकदम रमाइलो, साथीहरू यही यस्ता कटेजहरूमा पनि बस्न सकिन्छ।
आएर यी यस्तो टेन्टमा बस्यौँ भने पनि बस्न सकिन्छ, यहाँ त भित्तातिर बस्यो भने पनि बस्न सकिन्छ कि, यस्तो राम्रो राम्रो ठाउँ छन्। अनि यहाँभित्र टेन्टमा छट्ट यस्तो टेन्टहरू छन्, भित्र आधुनिक टेन्टहरू छन्, अनि बाहिर पनि टेन्टहरू छन्, टेन्टमा पनि सुविधा सम्पन्न, यस्तो बेडहरू राम्रो बेडहरू छन्। अनि यस्तो भित्तातिर पनि वाइन्ड आउँछन्, बर्ड हाउस अरे, कटेजहरू, कटेजमा बस्ने घुमाउने घरहरू, कटेज भए पनि भित्र फेरि पुरा आधुनिक छ सबै कुरा, टोइलेट बाथरुम सबै आधुनिक छ। यस्तो योगा गर्ने ठाउँहरू बन्दै रहेछ, टेन्टमा बस्छौँ भने पनि टेन्ट छ। ब्याक टु नेचरमै, नेचर बाथरुम भयो, पुरा नेचरल्ली यहाँ खुल्ला छ, ए यहाँ छट्ट खुल्ला हो, यहाँ नेचर अनुसार हो, पुरा खुल्ला खुल्ला बसेर यस्तो भने फ्लसिङ गर्नु पऱ्यो नि त त्यो घरलाई। ल यता ऐना पनि छ, ऐनामा म कति राम्रो देखिएछु, पसिनु पसिनु आएको छ। ल यो रुद्राक्षीको बुट्टो हो, रुद्राक्षीको बुट्टो मुनि ए अमला अमला, ए रुद्राक्षी यो क्या रुद्राक्षी, त्यो रुद्राक्षी यो अमला ए अमला हो, अमला यो अमला भनेको छ नि त, यहाँ चट्टै अमलाको बुट्टो रहेछ, के अरे अमलाको बुट्टो मुनि चट्टै यस्तो टेन्ट छ, यतापट्टि पनि टेन्ट छ, टेन्टमै चट्ट सुत्नुलाई आनन्द है। नजिक ठिक छ के अरे चट्टाएर ब्याक टु नेचरमा है, यहाँभित्र सुत्ने भिडहरू यस्तो नेचरमा आएर बस्ने। ल यहाँबाट हिमाल हेर्ने, बिहानको माछा पछि हेर्ने यति रमाइलो, यता वनमा चराहरू कराइरहेको हुन्छन्, के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, झार फार्दै हो ए मकै लाउने भनेर, ए खनेरै हो क्या, यही यो बोडी हो क्या सिमी हो, ए मकै लगाउनु लाउनु रहेछ मान्छेले खन्ने है, दुबार काम गर्ने काम गर्ने मेवा फल्याएर छ, यता बेलाउँथेँ अम्बा, गाई गोठ टाउ भयो,
भैँसी चलिएको छ नि त यहाँ बस यहाँ बस्दाखेरि ए भैँसीको दुध खानु पाइन्छ मजाले है। बाख्रा पनि रहेछन् लोकल गाई हो, गाईको दुध खान पाइन्छ। मलखातको छेउमा लोकल टमाटर चरा चुरुङ्गी मजाले कराइरहेका छन् है, को हो को हो भनिरहेछ यस्तै। अनि फुल सारे आउने क्या सोलर सिस्टम रहेछ है, सोलर सिस्टम छ बस्ने खाने ठाउँ, यो रिक्रिएसन सेन्टर, यहाँ अब योगा व्यायामहरू गर्ने एक्सर्साइज गर्ने एक्सर्साइज गर्न सकिन्छ, यहाँ बसेर बसेर पनि खान सकिन्छ। ल कस्तो क्युटिफुल रहेछ यहाँ, जिल्ले चट्ट फेवतालको फोटो खिच्दै हुनुहुन्छ पोखरा फेवताल। बस्ने कुर्सी ल यो ब्याक टु नेचर, अनि हामी ब्याक टु नेचरमा छौँ, यस्तो रमाइलो ठाउँहरू चाहिँ ब्याक टु नेचर। मन्दिर कस्तो छ मन्दिर हेरौँ, माधवको मन्दिर छ। अरू पिङ खेलिन्छ होइन, पिङ खेल्दैछु एक्टिभ। अब बियर खाने होइन नि, ल चेस ल चेस चेस ल बियरको ग्लास आएपछि जेमा पनि बियरै भयो होइन। ल रमाइलो भयो ब्याक टु नेचर, रमाइलो ठाउँहरू छ। हाम्रो कोदोको रोटी, आलु आलु पनि कति मिठो रहेछ, मिठो छ होइन खाजा,
चटनी पनि छ यहाँ, चटनी कोदो रोटी खाँदैछौँ। यता साथीले मलाई वाच गरिरहेका छन्। हामी खेताला हेर्दैछौँ र छुट्टा आनन्द लिइरहेका छौँ। हामी ब्याक टु नेचरमा आनन्द लिइरहेको छौँ। के हो यार खेल्ने त मलाई त होइन, कति माया मान्छ, कति माया मानेको हो नि। के हो ठिक छ, माया मान्छ के अरे, ल के भयो, रमाइलो लाग्यो।